यो पोर्टल सहमति भएको छ र मुख्य अध्यायले हेल्थ सेक्टर क्षेत्रहरूमा अन्य क्षेत्रको रूपमा हाम्रो जस्तै यहाँका दक्ष जनशक्ति र इजरायलमा गएर अब काम गर्ने एउटा अवसरको रूपमा उहाँले लिनुभएको छ र उहाँले भनिसक्नु भएको छ हामीले आफ्नो देशमा गर्ने जो आफ्नो नागरिकहरू र हामी जुन व्यवहार गर्छौँ त्यहाँ काम गर्ने त्यो क्षेत्रमा काम गर्ने त्यहाँका नागरिकले जुन सुविधा पाइरहेका हुन्छ जे जुन किसिमले हामीले व्यवहार गरिरहेछौँ उहाँले सम्मान गर्छौँ त्यसै गरी नेपालबाट जानेहरूले पनि हामीले त्यसै आधारले हामी सम्मान गर्छौँ त्यही आधारले हामी उहाँहरूलाई काममा लगाउँछौँ र त्यही आधारले हामी सबै सेवा सुविधा कुराहरू पनि हामी त्यही आधारले गर्ने कुराहरू उहाँले जसरी राख्नुभएको छ र त्यो सबभन्दा खुसीको विषय र हामीले पनि यसमा खुसी व्यक्त गर्न चाहन्छौँ र म अझै पनि के भन्न चाहन्छु भने जस्तै महामहिमज्यूलाई अझै पनि के भन्दाखेरि हामीले अब यो केयर गिभरको रूपमा हेल्थ सेक्टर मात्रै होइन हाम्रो कृषि क्षेत्रहरू किनकि अहिले हाम्रो नेपालमा एउटा नेपाल पनि कृषि प्रधान देश कृषि क्षेत्रमा नै हामी पनि काम गर्ने भएको कारणले नेपालीहरूले अब इजरायलमा गएर अझै पनि कृषि क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरूको किनकि त्यहाँ इजरायल सरकारले विकास गरेको छ र नेपालीले पनि के भन्दाखेरि त्यो देशमा गएर रिटायर देशमा गएर अझै पनि महत्त्वपूर्ण कृषि क्षेत्रमा काम गर्न पाइयो र त्यहाँको सिपहरू सिक्न पायो र भोलि त्यो सिप सिकेर नेपालमा फेरि के भन्दाखेरि हामीले त्यो प्रयोग गर्न सक्यो भने हाम्रो नेपालमा पनि कृषि उत्पादन सेक्टरको वृद्धि गर्ने सम्भावनाहरू धेरै छ त्यस कारण मैले हाम्रो महामहिमज्यूले पनि आग्रह गर्न चाहन्छु र हाम्रो इजानमा रहनुभएको हाम्रो सार्कीज्यू हाम्रो महामहिमज्यू उहाँ हुनुहुन्छ उहाँले पनि त्यो राम्रो रोल प्ले गरिराख्नु भएको छ महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र हामीलाई अझै पनि नेपालबाट के भन्दाखेरि युवाहरूले हामीले के भन्दाखेरि अब इजाइमा पऱ्यो त्यो वातावरणहरू कसरी सृष्टि पहिरन सकिन्छ काम गर्ने वातावरण कृषि क्षेत्रदेखि लिएर हेल्थ सेक्टर कुराहरू अरू टेक्निसियन लाइनहरू पनि हामीले त्यो किसिमको काम गर्ने अवसरहरू पहिला गर्न सक्यो भने हामी नेपाली अब एउटा सिटमा पनि आक्रमण हुन सक्छौँ भोलि आएर नेपाली पनि प्रयोग गर्न सक्छौँ होइन त्यस कारणले म उहाँले पनि एउटा आशा पनि राख्नुभएको छ यो हाम्रो प्राथमिक चरणमा पहिलो चरणमा 500 मिलियन नै कुरा राख्नुभएको छ यसलाई हामी अझै पनि विस्तार होस् भन्ने म हाम्रो कुराहरू पनि गर्न चाहन्छु Thank you.